अमेरिका एउटा यस्तो राष्ट्र जुन स्वतन्त्रता न्याय र खुसीको खोजीको जगमा बनेको छ। तर जनताको शक्तिमा आधारित यो साहसी प्रजातन्त्र यो व्यवस्था कसरी सुरु भयो? क्रान्तिको आह्वानबाट एउटा नयाँ सरकारको जन्म भयो, एउटा यस्तो सरकार जसले राष्ट्रपतिलाई धेरै शक्ति दियो। यस अमेरिकी प्रयोगका शिल्पी संस्थापक पिताहरूले यो पदको गम्भीरता बुझेका थिए। एउटा यस्तो नेता जुन वंशबाट होइन, जनताद्वारा चुनिन्छ। तर राष्ट्रपतिको यो पद पूर्ण थिएन। समयसँगै यो विकसित हुँदै गयो, परीक्षाहरूबाट आकार लिँदै गयो, विजयहरूमा रमाउँदै गयो, निरन्तर विकासशील राष्ट्रको आत्माको प्रतिबिम्ब बन्दै गयो। त्यो पहिलो मतदानदेखि आजको जटिल वास्तविकतासम्मको यो यात्रा अमेरिकी प्रजातन्त्रको अविनाशी भावनाको प्रमाण हो। कल्पना गर्नुहोस् त यो गणतन्त्रको प्रारम्भिक दिनहरू, सन् 28 को वर्ष। जॉर्ज वाशिंगटन क्रान्तिको समयमा सर्वसम्मत नेता, राष्ट्रको पहिलो राष्ट्रपति निर्वाचित भए। यद्यपि यो नयाँ प्रजातन्त्र हामीले आज देख्ने भन्दा धेरै फरक थियो। आधुनिक प्रजातन्त्रको एउटा आधारस्तम्भ मताधिकार धनी गोरा पुरुषहरूको एउटा विशेष वर्गमा सीमित थियो। त्यो समयको प्रतिबिम्ब यो असमानता द्वन्द्वको स्रोत र परिवर्तनको लागि प्रेरक शक्ति बन्यो, जुन पुस्ताहरूले मताधिकारको विस्तार र सबैको लागि अमेरिकी सपनाको प्रतिज्ञाको लागि लडेका थिए। शताब्दीयौंदेखि राष्ट्रपति पद अनगिन्ती विवादहरूको सामना गर्दै, गहिरो सामाजिक परिवर्तनहरू मार्फत नेभिगेट गर्दै, प्रविधि र विश्वव्यापीकरणद्वारा आकार दिएको संसारमा आफूलाई अनुकूल बनायो। प्रत्येक चुनाव राजनीतिक वातावरणको मात्र होइन, तर राष्ट्रको परिवर्तनशील मूल्य र आकांक्षाहरूको पनि एक झलक हो। अमेरिकी राष्ट्रपतिको कथाको अध्ययन गर्नु भनेको केवल समयको यात्रा मात्र होइन, तर एउटा राष्ट्रको आत्मामा एक झलक पनि हो। यो जनताद्वारा जनताको लागि सरकारमा विश्वासको प्रमाण हो र निर्वाचनको शक्ति। सन् 1967 मा नयाँ स्थापित संयुक्त राज्य अमेरिकाले आफ्नो पहिलो राष्ट्रपतिको चुनाव गर्यो। संस्थापक पिताहरूले तयार पारेको उनीहरूको चुनावी प्रणाली एउटा जटिल प्रक्रिया थियो, जुन आज हामीले चिन्ने एक व्यक्ति एक मतको सिद्धान्तभन्दा धेरै फरक थियो। इलेक्टोरल कलेज, जहाँ प्रत्येक राज्यले आफ्नो जनसङ्ख्याको आधारमा प्रतिनिधिहरू पठाउँछ, राष्ट्रिय नेता छनौट गर्दा ठुला र साना राज्यहरूको शक्ति सन्तुलनमा राख्नको लागि डिजाइन गरिएको थियो। अमेरिकी क्रान्तिपछि राष्ट्रिय नायकको रूपमा उदाएका वाशिंगटन स्पष्ट उम्मेदवारको रूपमा देखा परे। एक बलियो निर्णायक नेताको रूपमा उनको प्रतिष्ठा र नयाँ राष्ट्रको आदर्शहरूप्रतिको उनको प्रतिबद्धताले अनिश्चितता र परिवर्तनको समयमा उनलाई एकताको प्रतीक बनायो। कुनै गम्भीर प्रतिस्पर्धा बिना नै संशोधनको चुनाव औपचारिकता मात्र थियो। सबै 26 जना इलेक्टरहरूले उनलाई मतदान गरे, जसले गर्दा उनी संयुक्त राज्य अमेरिकाको पहिलो राष्ट्रपति बने। स्वतन्त्रता आन्दोलनका एक प्रमुख व्यक्ति जोन एडम्स पहिलो उपराष्ट्रपति बने। वाशिंगटनको स्पष्ट जितले उनको प्रतिष्ठालाई पुष्टि गर्यो, तर यसले नयाँ गणतन्त्रमा सीमित मताधिकारलाई पनि उजागर गर्यो। जनसङ्ख्याको एक अंश, मुख्यतया जग्गाधनी गोरा पुरुषहरूलाई मात्र मतदान गर्ने अधिकार थियो। यो वास्तविकता भविष्यका पुस्ताहरूका लागि सङ्घर्षको केन्द्र बिन्दु बन्ने थियो, जसले थप लोकतान्त्रिक सहभागिताको खोजी गर्नेछन्। समय बित्दै जाँदा संयुक्त राज्य अमेरिकाको राजनीतिक परिदृश्य बदल्न थाल्यो। वाशिंगटनको नेतृत्वमा एकताद्वारा चिन्हित गणतन्त्रका प्रारम्भिक वर्षहरू राष्ट्रको भविष्यको लागि फरक दृष्टिकोण भएका राजनीतिक दलहरूको उदयको लागि मार्ग प्रशस्त गरे। अलेक्जेन्डर ह्यामिल्टन जस्ता व्यक्तित्वहरूले नेतृत्व गरेको फेडरलिस्ट पार्टीले बलियो केन्द्रीय सरकारको वकालत गर्यो र आर्थिक वृद्धिमा जोड दियो। अर्कोतर्फ थॉमस जेफरसन र जेम्स म्याडिसनले प्रतिनिधित्व गरेको डेमोक्रेटिक रिपब्लिकन पार्टीले विकेन्द्रीकृत सरकारको वकालत गर्यो र व्यक्तिगत स्वतन्त्रतामा जोड दियो। यो विभाजन को राष्ट्रपति चुनावको क्रममा स्पष्ट भयो। अमेरिकी इतिहासमा धेरै उम्मेदवारहरू भएको पहिलो चुनाव, जसमा फेडरलिस्ट पार्टीका वर्तमान राष्ट्रपति जोन एडम्सले थॉमस जेफरसनको सामना गरेका थिए। अभियान तीतो र कडा प्रतिस्पर्धात्मक थियो, वैचारिक असहमति र व्यक्तिगत आक्रमणले भरिएको थियो, जसले युवा राष्ट्रमा बद्दो पक्षपाती द्वन्द्व झल्काउँथ्यो। एडम्सले जेफरसनलाई केवल 3 इलेक्टोरल भोटले हराएर आफ्नो राष्ट्रपति पद सुरक्षित गरे। यद्यपि
दोस्रो स्थानमा रहेकाले जेफरसन उपराष्ट्रपति बने। यद्यपि यो नतिजा त्यस समयको चुनावी नियमअनुसार अनुमति दिएको थियो, यसले पक्षपाती विभाजनको सम्भावना र राष्ट्रको नेता छनौट गर्न स्पष्ट प्रणालीको आवश्यकतालाई उजागर गर्यो। 48को चुनाव अमेरिकाको राजनीतिक इतिहासमा एउटा महत्त्वपूर्ण मोड थियो। यो निकै विवादास्पद थियो र यसको प्रभाव दशकौँसम्म देखियो। 4 जना उम्मेदवार सबै डेमोक्रेटिक रिपब्लिकन पार्टीबाट राष्ट्रपति पदको लागि प्रतिस्पर्धा गर्दै थिए। एन्ड्रयू ज्याक्सन, जोन क्विन्सी एडम्स, हेनरी क्ले र विलियम एच क्राफर्ड। युद्ध नायक र जनताका मान्छे एन्ड्रयू ज्याक्सनले सबैभन्दा धेरै मत पाएर लोकप्रिय मत जिते, तर उनले इलेक्टोरल कलेजमा बहुमत हासिल गर्न सकेन, जसको अर्थ अमेरिकी संविधान अनुसार प्रतिनिधि सभाबाट विजेताको छनौट हुने थियो। एउटा विवादास्पद कदममा सभाका अध्यक्ष र प्रभावशाली राजनीतिज्ञ हेनरी क्लेले जोन क्विन्सी एडम्सलाई समर्थन गरे। क्लेको समर्थनमा एडम्स राष्ट्रपति बने। ज्याक्सनभन्दा कम इलेक्टोरल मत र कम लोकप्रिय मत पाए तापनि ज्याक्सन र उनका समर्थकहरूले यो निर्णयलाई भ्रष्ट सम्झौता भनेर निन्दा गरेर दाबी गरे कि क्लेले आफ्नो प्रभाव प्रयोग गरेर एडम्सलाई मन्त्रीमण्डलमा पद दिने शर्तमा समर्थन गरेका थिए। यद्यपि सम्झौताको बारेमा फैलिएका हल्लाहरू कहिल्यै प्रमाणित भएनन्। यो काण्डले एडम्सको राष्ट्रपतिकाललाई छायामा पार्यो र दलहरू बीचको विभाजनलाई अझ गहिरो बनायो। यो चुनावले इलेक्टोरल कलेजको जटिलता र सम्भावित कमजोरीहरू उजागर गर्यो। यसले जनताको इच्छा र प्रतिनिधित्व बीच सन्तुलन कायम गर्ने चुनौतीहरूसँग जुधिरहेको उदाउँदो लोकतन्त्रको चित्रण पनि गर्यो। 19औं शताब्दीको सुरुवातमा संयुक्त राज्य अमेरिकामा मतदानको अधिकारमा ठूलो परिवर्तन आयो। यो लोकतन्त्रको विस्तार गर्ने व्यापक आन्दोलनको एक हिस्सा थियो। सुरुमा केवल धनी गोरा पुरुषहरूलाई मात्र मतदानको अधिकार थियो, तर जब नयाँ राज्यहरू सङ्घमा सामेल हुन थाले, यो स्थिति परिवर्तन हुन थाल्यो। यो क्षति र कसराको बीचमा धेरै राज्यहरूले जग्गा स्वामित्वको आवश्यकतालाई हटाए। यो विस्तार त्यस समयका लोकतान्त्रिक आदर्शहरूबाट प्रेरित थियो। एन्ड्रयू ज्याक्सनको निर्वाचनले एउटा नयाँ युगको सुरुवात गर्यो, जहाँ सामान्य मानिसको आवाज झन महत्त्वपूर्ण हुँदै गयो। तैपनि धेरै मानिसहरू अझै पनि मतदानको अधिकारबाट वञ्चित थिए। कालो मानिसहरू, आदिवासी अमेरिकीहरू र महिलाहरूलाई अझै पनि मतदान गर्न अनुमति थिएन। यो बहिष्कारले धेरैलाई अमेरिकी लोकतन्त्रको अन्याय उजागर गर्यो। तैपनि 19औं शताब्दीमा बढीभन्दा बढी मानिसहरूलाई मतदानको अधिकार विस्तार गर्ने आन्दोलन अमेरिकामा अझ बढी समावेशी लोकतन्त्रतर्फको एउटा महत्त्वपूर्ण कदम थियो। यसले भविष्यमा समान अधिकारको लागि हुने सङ्घर्षको लागि मार्ग प्रशस्त गर्यो। अफ्रिकी अमेरिकीहरूको मतदानको अधिकारको लागि सङ्घर्ष अमेरिकी लोकतन्त्रको इतिहासमा एउटा दुःखद अध्याय थियो। वोटोल्जेनमा अनुमोदन भएको संविधानको खासन संशोधन एउटा महत्त्वपूर्ण कदम थियो, तर यो ग्यारेन्टीको बावजुद पनि अफ्रिकी अमेरिकीहरूले मतदान गर्न धेरै बाधाहरूको सामना गर्नु पर्यो। को दशकको नागरिक अधिकार आन्दोलनले नयाँ आशा जगाएको थियो। सन् 1950को मतदान अधिकार कानुनले चुनावमा जातीय भेदभावलाई निषेध गर्यो। 60को दशकको नागरिक अधिकार आन्दोलन संयुक्त राज्य मतदान अधिकारको एक महत्त्वपूर्ण मतदान कानून यस परिवर्तनको आधारशिला थियो। मतदान अधिकार कानूनको प्रभाव तत्काल र व्यापक थियो। तैपनि मतदान अधिकारको लागि सङ्घर्ष यस ऐतिहासिक कानूनको साथ समाप्त भएन। कार्यकर्ता र कानून निर्माताहरूले मतदान अधिकारको रक्षा र विस्तार गर्ने उपायहरूको वकालत गरिरहेका छन्। अमेरिकी राष्ट्रपति चुनाव प्रक्रियाको मुटुमा इलेक्टोरल कलेज छ। यो एउटा यस्तो प्रणाली हो जसको प्रशंसा र आलोचना दुवै हुने गर्छ। जनमत सङ्ग्रह काङ्ग्रेस मार्फत मतदान बीचको सम्झौताको रूपमा संस्थापक पिताहरूद्वारा स्थापित इलेक्टोरल कलेजले राष्ट्रको सुरुवातदेखि नै राष्ट्रपति चुनावको नतिजालाई प्रभाव पार्दै आएको। यो प्रणालीले प्रत्येक राज्यलाई काङ्ग्रेसमा उसको प्रतिनिधित्वको आधारमा इलेक्टोरल भोटहरू प्रदान गर्छ। सिनेटर प्रतिनिधिहरूको कुल सङ्ख्या। राष्ट्रपति बन्नको लागि एक उम्मेदवारले नियत इलेक्टोरल भोटहरू मध्ये बहुमत प्राप्त गर्नुपर्छ। इलेक्टोरल कलेजका समर्थकहरूले यो प्रणालीले ठूला राज्यहरूको तुलनामा साना राज्यहरूको मतदानको अधिकार सुनिश्चित गर्दछ भनी तर्क गर्छन्। तिनीहरू भन्छन् कि यसले केवल घना जनसङ्ख्या भएका शहरी क्षेत्रहरूमा मात्र नभई विभिन्न राज्यहरूमा ध्यान केन्द्रित गर्ने अभियानहरूलाई प्रोत्साहित गर्दछ।
આલોચકहरूले भने ઇલેક્ટોરલ કલેજલે એક વ્યક્તિ એક મતકો સિદ્ધાંતलाई કમજોર બનાવે છે र જનતાको बहुमत मत प्राप्त नागरिकन पनि राष्ट्रपति बन सक्ने संभावना सिर्जना गर्छ भनी तर्क गर्छन्। यो विसङ्गति संयुक्त राज्य अमेरिकाको इतिहासमा 5 पटक देखा परेको छ, सबैभन्दा भर्खरै इदारमा। यस्ता घटनाहरूले इलेक्टोरल कलेजको निष्पक्षता र प्रभावकारितामाथि प्रश्न उठाएका छन्, जसले गर्दा निरन्तर बहसहरू भइरहेका छन्। यो एउटा यस्तो बहस हो जसले अमेरिकी लोकतन्त्रको भविष्यलाई आकार दिइरहनेछ। 21औं शताब्दीमा पनि खास गरी 2023 को चुनावपछि इलेक्टोरल कलेज विवादको विषय बनेको छ। यस चुनावी नतिजाले चुनावी प्रणालीमा सुधारको आवाजलाई बुलन्द बनाएको छ, जहाँ कतिपयले इलेक्टोरल कलेजलाई पूर्ण रूपमा खारेज गर्नुपर्ने माग गर्दै आएका छन्। सुधारका पक्षधरहरूले हालको प्रणालीलाई अलोकतान्त्रिक ठान्छन्। तिनीहरू देशव्यापी रूपमा सबैभन्दा बढी मत प्राप्त गर्ने उम्मेदवारलाई विजयी घोषित गरिनुपर्ने पक्षमा छन्। यद्यपि विपक्षीहरूको छ कि इलेक्टोरल कलेजले साना राज्यहरूको हितको रक्षा गर्छ। यो बहसले अमेरिकी लोकतन्त्रको भविष्यबारे व्यापक छलफललाई प्रतिबिम्बित गर्छ। 60को दशक, टेलिभिजनको युग। 2000 को राष्ट्रपति चुनाव, जहाँ जोन एफ केनेडीले रिचर्ड निक्सनको सामना गरेका थिए, एउटा महत्त्वपूर्ण मोड थियो। पहिलो पटक राष्ट्रपति बहसको प्रत्यक्ष प्रसारण गरिएको थियो। युवा करिश्माई सिनेटर केनेडीले यस नयाँ माध्यमको शक्ति बुझेका थिए। अनुभवी निक्सन टेलिभिजनमा केही असहज देखिन्थे। केनेडीले थोरै अन्तरले जिते। केनेडीको जितमा टेलिभिजनले महत्त्वपूर्ण भूमिका खेलेको थियो। रोनाल्ड रेगनको उदय अमेरिकी राजनीतिमा ठूलो परिवर्तन। को राष्ट्रपति चुनाव अमेरिकी राजनीतिक इतिहासमा एक महत्त्वपूर्ण मोड थियो। यसले रूढिवादी क्रान्तिको सुरुवातको चिन्ह लगायो। पूर्व अभिनेता र क्यालिफोर्नियाका गभर्नर रोनाल्ड रेगन यो नयाँ रूढिवादको प्रतीक बने। एउटा यस्तो रूढिवाद जसले सानो सरकार, बलियो राष्ट्रिय सुरक्षाको वकालत गर्थ्यो। रेगनका प्रतिद्वन्द्वी जिमी कार्टर आफ्नो कमजोर नेतृत्वको छविबाट मुक्त हुन सकेनन्। इरानमा भएको बन्दक सङ्कटले कार्टरको राष्ट्रपतिको कार्यकालमा नै छाया पार्यो। रेगनले आफ्नो अभियानमा आशा र आशावादको सन्देश फैलाए। रेगनको ऐतिहासिक जितले अमेरिकी राजनीतिमा एक परिवर्तनकारी परिवर्तन ल्यायो। यो रिपब्लिकन युगको सुरुवात थियो। आधुनिक राष्ट्रपतिहरूले हाम्रो यस आपसमा जोडिएको दुनियाँमा अनौठा अवसर र चुनौतीहरूको सामना गर्छन्। जानकारी अहिले बिजुलीको गतिमा फैलिन्छ। राष्ट्रपतिहरूसँग नागरिकहरू कुराकानी गर्ने धेरै माध्यम छन्। सामाजिक सञ्जाल एउटा महत्त्वपूर्ण माध्यम बनेको छ। एउटा ट्विटले लाखौँ मानिसहरू एकैछिनमा पुग्न सक्छ। तर यो गतिले केही कठिनाइहरू पनि निम्त्याउँछ। 24 घण्टा चल्ने समाचार चक्रले कुनै पनि कुरालाई बढाइ चढाइ गर्न सक्छ। यसले उनीहरूको योजनालाई कमजोर बनाउन सक्छ, जनताको विश्वासमा कमी ल्याउन सक्छ। यसबाहेक सामाजिक सञ्जालको उदयसँगै परम्परागत मिडियाप्रतिको विश्वास घट्दै गएको छ। यसले गर्दा मिडिया जगत खण्डित बनेको छ। भ्रामक जानकारी सजिलै फैलिन सक्छ। राष्ट्रपतिहरूले यी जटिल सूचना प्रणालीहरूमा होसियारीपूर्वक हिँड्नुपर्छ। नागरिकहरूसँग जोडिन उनीहरूले सामाजिक सञ्जालको शक्ति प्रयोग गर्नुपर्छ। साथै उनीहरूले आफ्नो पदको गरिमा र लोकतन्त्रका सिद्धान्तहरूलाई उच्च राख्नुपर्छ। अमेरिकी राष्ट्रपतिको पद स्थापना भएदेखि आजको यस जटिल युगसम्म यो राष्ट्रको आत्मा कसरी विकसित भयो भन्ने कुराको जीवन्त प्रमाण हो। यो सफलता र चुनौतीहरूको कथा हो। समृद्धि र सङ्कटको समयमा देशलाई नेतृत्व गर्ने दूरदर्शी नेताहरूको कथा हो। तर यो अमेरिकी लोकतन्त्रको जग हल्लाउने घोटाला र गल्तीहरूको कथा पनि हो। जर्ज वाशिङटनको सर्वसम्मत निर्वाचनदेखि 60औं शताब्दीका तीव्र प्रतिस्पर्धात्मक अभियानहरूसम्म प्रत्येक राष्ट्रपतीय निर्वाचनले अमेरिकी इतिहासको समृद्ध तानाबानामा एउटा अनौठो धागो बुनेको छ। मतदानको अधिकारको विस्तार, मिडियाको बढ्दो शक्ति र प्रविधिको परिवर्तनकारी शक्तिले राष्ट्रपतिको पदमा आफ्नो छाप छोडेका छन्। यी कुराले उम्मेदवारहरूले कसरी भोटको लागि प्रतिस्पर्धा गर्छन्, राष्ट्रपतिहरूले कसरी शासन गर्छन् र नागरिकहरूले राजनीतिक प्रक्रियामा कसरी भाग लिन्छन् भन्ने कुरामा प्रभाव पारेका छन्। तर यी सबै परिवर्तनहरू हुँदा पनि केही कुरा स्थिर रहन्छन्। विचारहरूको शक्ति, सङ्कटको समयमा नेतृत्वको महत्त्व र लोकतन्त्रमाथिको विश्वासको कमजोरी। यो पदले युद्ध र शान्ति, आर्थिक समृद्धि र मन्दी, सामाजिक अशान्ति र राजनीतिक ध्रुवीकरण देखेको छ। यो आशा र निराशाको स्रोत रहेको छ र यसले विश्वमा आफ्नो स्थान खोज्ने एउटा राष्ट्रको जटिलता र विरोधाभासलाई प्रतिबिम्बित गर्दछ। अमेरिका 21औं शताब्दीमा प्रवेश गर्दै गर्दा
राष्ट्रपतिको पद धेरै चुनौतीहरूको सामना गरिरहेको छ। निरन्तर परिवर्तनशील विश्वव्यापी राजनीतिक परिदृश्य, मतदाताहरू बीचको विभाजन र समाज र लोकतन्त्रमा प्रविधिको बढ्दो प्रभाव आगामी राष्ट्रपति चुनावले अमेरिकी इतिहासको बाटो तय गर्नेछ। राष्ट्रपतिको भविष्य परिवर्तनशील संसारसँग अनुकूलन हुने क्षमतामा निर्भर गर्छ। राजनीतिक विभाजनहरूलाई हटाउने र लोकतान्त्रिक संस्थाहरूमा विश्वास पुनर्स्थापित गर्ने। यसका लागि दूरदर्शिता, क्षमता, समानुभूति र सत्यनिष्ठा भएको नेता चाहिन्छ। यद्यपि राष्ट्रपतिको भविष्यलाई आकार दिने जिम्मेवारी सबै नागरिकहरूको काँधमा छ। सबैले खुला र अर्थपूर्ण कुराकानीमा संलग्न हुन आवश्यक छ। यो कुराकानी अमेरिकी लोकतन्त्रको स्वास्थ्यको लागि महत्त्वपूर्ण छ। अमेरिका 5औं शताब्दीमा प्रवेश गर्दा गर्दा राष्ट्रपतिको पद धेरै चुनौतीहरूले भरिएको छ। निरन्तर परिवर्तनशील विश्व परिवेश, गहिरो विभाजित मतदाता र हाम्रो समाज र लोकतन्त्रमा प्रविधिको बढ्दो प्रभाव। आगामी राष्ट्रपति चुनाव अमेरिकी इतिहासमा एक महत्त्वपूर्ण क्षण हुनेछ। राष्ट्रपति पदको भविष्य निरन्तर परिवर्तनशील संसारमा अनुकूल हुने क्षमतामा निर्भर गर्छ। राजनीतिक विभाजनहरूलाई हटाउन र लोकतान्त्रिक संस्थाहरूमा विश्वास पुनर्स्थापित गर्न। यसको लागि दूरदर्शी नेताको आवश्यकता पर्दछ जो सक्षम, सहानुभूतिशील र ईमानदार होस्। तर राष्ट्रपति पदको भविष्य निर्माण गर्ने जिम्मेवारी प्रत्येक नागरिकको हो। हामी सबैले एक सूचित र जानकारीपूर्ण कुराकानीमा भाग लिनुपर्छ। यो संवाद अमेरिकी लोकतन्त्रको स्वास्थ्यको लागि आवश्यक छ। अमेरिकी राष्ट्रपति पदको इतिहास र विकासको हाम्रो यात्राको अन्त्यमा हामी तपाईलाई यो निरन्तर कथामा सामेल हुन आमन्त्रित गर्छौँ। तपाईको मतले अर्थ राख्छ। तपाईको संलग्नता महत्त्वपूर्ण छ। हामी सबै मिलेर एउटा यस्तो भविष्य निर्माण गरौँ जहाँ लोकतन्त्र फस्टाउन सकोस्। हेरेकोमा धन्यवाद। यदि तपाईलाई यो भिडियो मन पर्यो भने कृपया लाइक गर्नुहोस्, सब्स्क्राइब गर्नुहोस् र आफ्ना साथीहरूसँग यो भिडियो शेयर गर्नुहोस्। चासो राख्नुहोस्, जानकार रहनुहोस्। हामी सबै मिलेर भविष्य निर्माण गरौँ।